नमस्कार, कार्यक्रम कल 24 में स्वागत छ। म एनी कुमार। कोरोना भाइरसको जोखिम नियन्त्रणको लागि सरकारले गरेको झण्डै 7 महिना लामो लकडाउनमा आम नेपाली घरमै थन्किएका थिए। दैनिक खाद्यान्नको अभाव पनि सहेर जे जति भेटिन्छ त्यति नै खाएर पनि नेपालीहरू बाँचेका थिए। सरकारी निकाय, गैर सरकारी निकाय र विभिन्न सङ्घ संस्थाले खाद्यान्न बाँडेर भए पनि आम नेपालीहरूलाई कोरोना महामारीबाट सर्जित खाद्यान्न समस्यालाई सहज बनाउने प्रयास गरेका थिए। यही क्रममा रोल्पाको रुन्टीगढी गाउँपालिकाले पनि लकडाउनका लागि त्यस समयमा ठूलो समस्यामा परेका गरिबी र निमुखा जनतालाई दिने भन्दै खाद्यान्न सामग्रीहरू किने। तर गाउँपालिकाले विपन्न वर्गलाई वितरण गर्नुभन्दा पनि चामल र खाद्यान्न गाउँपालिकाको गोदाममै थन्किएर बस्यो। जनतालाई वितरण नगरिएको त्यो चामल र खाद्यान्न अहिले गोदाममा नै कुहिएको अवस्था छ। गरिब र विपन्न वर्गको नाममा खरिद गरिएको चामल वितरण नभइसकेपछि कुहिएर जाँदा रुन्टी बासीको रुवाबासी नै भएको छ। 13 क्विन्टल चामल, 6 क्विन्टल दाल समयमै वितरण नहुँदा गोदाममै कुहिँदा आखिर त्यसले कसको हित गरे त? गरिबको नाममा खरिद गरेर चामल कुहाउँदा कसलाई फाइदा भयो? राज्य कोषको रकममा यो हदसम्मको खेलाइची गर्ने रुन्टीगढी गाउँपालिकाका पदाधिकारी लाज शरम पसमत उनीहरूलाई पचेन? लाज अलिकति भनी पनि भएन उनीहरूलाई? के विपन्न प्रतिको दायित्व यही हो गाउँपालिकाका पदाधिकारीहरूको? हाम्रो प्रश्न रहेको छ। कल 24 को आजको संस्करणमा यो रिपोर्ट हामी दर्शक महानुभावहरूलाई अवश्य देखाउनेछौँ। भन्सार छुट गरेर ल्याइएको एम्बुलेन्स पनि बिक्री हुँदो रहेछ। अचम्मको घटना। मोरङको बेलबारीमा भएको यो घटनाले सामाजिक कार्यमा संलग्न संस्थाहरूमाथि नै औला उठाउनु पर्ने अवस्था आएको छ। सेवामूलक विषयसँग गाँसिएको एम्बुलेन्स सेवामा नै प्रश्न उठाउन पुगेको यो घटनालाई लिएर लायन्स क्लब भित्र नै चर्को विवाद देखिएको छ। लायन्स जो हर बखत आवश्यकता सहारा नै हो आम नमानिसका लागि पनि। तर लायन्स क्लब अफ बेलबारीले बिमारीको सेवा गर्न भनेर भन्सारमा छुट ल्याएको एम्बुलेन्स क्लबका अध्यक्षहरूले बिक्री गरेको पाइएको छ। लायन्स क्लब अफ बेलबारीका सदस्यहरूले चन्दा उठाएर किनेको 15794 नम्बरको एम्बुलेन्स अध्यक्षहरूले बेचेर चन्दा दिएको रकम फिर्ता लिएको बताइएका छन्। लायन्सका पदाधिकारीहरूले 9 लाख बढी मूल्यमा बेचेका एम्बुलेन्स फिर्ता ल्याउनु पर्ने माग तीव्र बन्दै गर्दा एम्बुलेन्स बिक्री गर्ने लायन्समा पनि पदाधिकारीहरूमाथि पनि आर्थिक चलखेल गरेको आरोप समेत थपिएको छ। यो बेला किन बेचियो एम्बुलेन्स? के एम्बुलेन्सका पदाधिकारीहरू पनि सेवाको मन्त्र त्यागेर धनको मन्त्रमा मग्न भएका थिए? यो रिपोर्ट पनि कल 24 को श्रृङ्खलामा हामी पेश गर्नेछौँ। यसैगरी महिलामाथि हिंसाले समाजमा चरम रूपमा लिँदै गर्दा एक महिला आफूले भोगेको पीडा लिएर न्युज 24 को कार्यालयसम्म आइपुग्नु पर्ने बाध्यता रह्यो। श्रीमान वैदेशिक रोजगारमा रहँदा ती महिलाले एक चिने जानेको व्यक्तिलाई, आफ्नो दाजुभाइ सम्झेको व्यक्तिलाई केही रकम दुःख परेको बेलामा सापटी दिएकी थिइन्। तर उनको लागि यो दुर्भाग्य बनेको छ। दिनको रूपमा रहन पुगेको छ र रकम नदिँदा ती व्यक्ति अर्थात् ती पुरुषले विभिन्न बहाना मात्र बनाएनन्। ऋण दिने महिलामाथि शारीरिक यातना समेत दिन थाले। प्रहरी प्रशासनको समेत आडमा अहिले ती व्यक्तिको ऋण दिने पीडित महिलामाथि नै मरणासन्न हुने गरी हातपात समेत गरेका छन्। लात्ताले कुटेका छन्। रकम नदिन विभिन्न बहाना र भौतिक आक्रमण समेत गर्दै आएका ती पुरुषले एउटी महिलामाथि गरेको श्रृङ्खलाबद्ध हिंसा सम्बन्धी एक रिपोर्ट पनि कल 24 को आजको श्रृङ्खलामा हामी पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, तपाईँ कुनै समस्यामा हुनुहुन्छ, तपाईँ कुनै पीडामा हुनुहुन्छ, तपाईको समस्या र पीडा, तपाईको दुःखलाई सुन्नुपर्ने सम्बन्धित निकाय र सरकारवालाहरूले सुनिरहेका छैनन् भने तपाईहरू जस्तै सर्वसाधारणहरूको लागि बनेको कार्यक्रम हो
कल 24 हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660112424, एनसेल नम्बर रहेको छ 9801572424, भाइबर नम्बर रहेको छ र 9884011037 मा हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ विश्वमा कुनै पनि ठाउँमा हुनुहुन्छ भने, यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने पनि इन्टरनेटको सदुपयोग गर्दै हामीलाई तपाईमा भएका विभिन्न घटनाहरूको बारेमा सत्य तथ्य केही प्रमाणहरू छन् भने पनि हामीलाई भाइबर र व्हाट्सएप मार्फत हामीलाई त्यो भिडियो क्लिप्सहरू तस्बिरहरू पठाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, त्यो भिडियो र तस्बिरले तपाईको समस्याको समाधान लिएर सरकार निकायसम्म खचखच्याउन कल 24 लाई मद्दत हुनेछ। यति बेला कुनै सर्वसाधारण हामीसँग जोडिनु भएको जानकारी प्राप्त भएको छ। भाइबरमा हुनुहुन्छ उहाँ हामीसँग। नमस्कार, कहाँबाट को बोल्नु भयो? नमस्कार। नमस्कार, म भरतपुर महानगरपालिका वडा नम्बर 26 देखि कृष्ण प्रसाद भुसाल बोल्दैछु। हजुर सर, भरतपुर महानगरपालिका वडा नम्बर 26 देखि कृष्ण प्रसाद भुसाल बोल्दैछु। हजुर हजुर सर, समस्या राख्नुस्, के थियो होला तपाईको समस्या कृष्णजी? यो समस्या चाहिँ खास सानो थियो तर अहिले एकदम जटिल देखिएको छ। यो चाहिँ सम्पूर्ण नेपाल भित्र रहनु भएका हजुर सर युवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा लागू हुने गरी आजभन्दा 2 वर्ष अगाडि 2075 साल 6 महिना 11 गते चाहिँ हजुर सहुलियत कर्जा लगानीका लागि अनुदान सम्बन्धी एकीकृत कार्यविधि भनेर हामी कुखुरादेखि लिएर सम्पूर्ण कृषि यो विषयमा चाहिँ योगदान गर्ने मान्छेलाई चाहिँ सहुलियत ऋण अनुदान सम्बन्धीको कार्यविधि सरकारले लागू गरेर त्यसको सेवा लिन हामीलाई आह्वान गरेको थियो 75 सालदेखि। र हालमा आएर हामीले 75 सालदेखि नै त्यसमा सहभागी भएर सामान्य किसिमले फर्मको स्तर उन्नति, संख्या वृद्धि, पूर्वाधार व्यवस्थापनदेखि लिएर सम्पूर्ण यो कोरोनाको बन्दाबन्दी महामारी सहित चुनौती काटेर हाल फर्मलाई चाहिँ तपाईको पुनरुत्थान यानी कि बिल्डअप गर्नलाई यो कोरोनादेखि सबै आजसम्म परिआएका समस्या र चुनौतीहरूका कारणवश फर्मको लागि आर्थिक समस्या पर्न गएको हुनाले नेपाल सरकार अन्तर्गत यो 2 वर्ष अगाडिदेखि समन्वय गरेर हामी चाहिँ 10 लाख रुपैयाँ कर्जा लिएर स्थापना गरेको फर्म थियो। त्यति बेला 10 लाख कर्जा लिनुभयो हैन सर? हजुर हजुर हजुर। अनि अहिले बिल्डअप गर्नलाई हामीले 5 लाख थपी पाऊँ भनेर राष्ट्रिय वाणिज्य बैंक पर्सडाप शाखा चितवनमा चाहिँ असारदेखि आजभन्दा 7-8 महिनादेखि लगातार रूपमा समन्वय गरेर आफूलाई परेका समस्याहरूदेखि लिएर सम्पूर्ण कुरा कन्भिन्स गराइसकेका थियौँ। नेपाल सरकारको यो 75 सालबाट लागू भएको कार्यक्रम अन्तर्गतको त्यो पृष्ठको फर्स्ट पेजमा चाहिँ के लेखिएको छ भने त्यसमा चाहिँ तपाईको यो जुन नेपाल राष्ट्र बैंकले काटेको छ 2075 6 महिना 11 गते इजाजत पत्र क ख र ग वर्गको बैंकले चाहिँ अधिकार पाएको यसमध्येको क्याटेगोरीमा चाहिँ मैले लाभ लिएको भनेको व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा यो क्याटेगोरीको पहिलो क्षेत्र हो। यो यसमा चाहिँ तपाईको सामान्य 10 लाखदेखि हाई लेभलमा 5 करोडसम्मको क्याटेगोरी गनिन्छ र यो नेपाल सरकारले त्यति बेला यो अनुदान लागू गर्दाको पहिलो क्याटेगोरी अन्तर्गतको पेशा अन्तर्गत मैले चाहिँ कुरा गर्दैछु अहिले भर्खरै। तपाईले कति रकम लिनुभयो त? मैले 10 लाख रुपैयाँ लिए म्याडम। 10 लाख लिनुभयो। अब कति लिन खोज्नु भएको, के भन्दैछ बैंकको विभिन्न पदाधिकारीहरूसँग तपाईको कुरा भयो होला? के कारणले तपाईको रोकिरहेको छ बाँकी लिनुपर्ने ऋणहरू हैन? त्यो प्रावधान के छ तपाईले त्यो मिलाउनु भयो? प्रावधान सम्पूर्ण मिलेर त्यति बेला हाम्रो स्थापना भएको थियो। यसमा चाहिँ एउटा कुरा चाहिँ बैंकले पहिल्यैदेखि के कुरामा चाहिँ अलिकति उहाँहरूले कार्यविधिदेखि बाहेक सिस्टम गर्नुभयो भने नेपाल सरकारले त्यति बेला चाहिँ पत्रकार सम्मेलन गरेर युवाहरूलाई सबैलाई चाहिँ समावेश गर्नलाई कार्यक्रम चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ यो जानकारी गरायो। त्यति बेला चाहिँ हामीलाई यो हामी जुन कार्यक्रम अन्तर्गत काम गर्न चाहन्छौँ त्यो कार्यक्रम अन्तर्गत चाहिँ परियोजना धितो राखेर एउटा चाहिँ सामूहिक जवानीमा परियोजनालाई चाहिँ धितो मानेर कसैको सम्पत्ति हुँदैन। जस्तो म आफ्नो भनेको चितवन राष्ट्रिय निकुञ्ज सुन्नु भएको छ नि? हजुर कृष्णजी सुन्नुहोस् न, कृष्णजी यो समस्या हामीले बुझ्यौँ हैन, यसमा तपाईको गुनासो चाहिँ के रह्यो त? अब के गरेन बैंकले, के गर्नु पर्थ्यो?
के गुनासो छ यसमा? गुनासो भनेको बैंकले अनिवार्य रूपमा यो के देखियो भने अरूलाई गरेको र मलाई स्वयं नगरेको यो एउटा स्पष्ट देखेँ मैले है। त्यसमा चाहिँ कारण देखियो अहिले आएर चाहिँ यो युवा स्वरोजगार कार्यक्रममा हामीले धितो नै परियोजना मान्ने जुन सरकारको निर्देशन थियो, नेपाल राष्ट्र बैंकको निर्देशन थियो, राष्ट्रिय वाणिज्य बैंकका शाखाहरूमा आइपुग्दा ठीक छ कृष्णजी, तपाईको जे जति गुनासो छ हामीसँग सम्पर्कमा जोडिनु भएको छ राष्ट्रिय बैंकका सहप्रवक्ता नारायण प्रसाद पोखरेल हुनुहुन्छ। उहाँसँग तपाईले प्रत्यक्ष आफ्नो गुनासो राख्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन मार्फत आफ्नो गुनासो राख्नुहोस् है। नारायण सर, स्वागत छ हजुरलाई कल 24 कार्यक्रममा। धन्यवाद। मैले सुन्दैछु। उहाँको गुनासो के थियो होला? हजुर, उहाँको गुनासो उहाँले राख्नुहुन्छ। ठीक छ, हजुरले गुनासो राख्नुहोस् त। कृष्णजी सर नमस्कार गरेँ। हजुर कृष्णजी नमस्कार। नमस्कार सर। यो सहुलियत कर्जा अन्तर्गतको सर यो मैले 2075 सालदेखि नै सहकार्य गरेर नेपाल सरकारसँग सहकार्य गरेर एउटा फर्म स्थापना गरेका थिएँ। यो ग्रामीण कुखुरा अन्तर्गतको फर्म स्थापना थियो चितवनको पश्चिम भेगमा। हजुर। अनि त्यति बेलाको त्यो कार्यविधि अनुसार शाखालाई काम गर्न कठिन हुने भयो भनेर सामान्य किसिमले हामीले एउटा धितो अनिवार्य राखेरै काम गरौँ न त इमानदार पूर्व भनेर त्यति बेला एउटा सानो भएको जमिनको उसलाई चाहिँ मूल्याङ्कन गरेर राखिया थियो। हो यसको चाहिँ पहिलो कार्यक्रमको कुन क्षेत्रमा कति भन्ने विषयको पहिलोमा हाम्रो क्याटेगोरी रहेछ र यही विषयमा अहिले मलाई चाहिँ यो यसमा चाहिँ बिल्डअप गर्नलाई पुनरुत्थान गर्नलाई मद्दत गरि पाऊँ भनेर म नेपाल सरकारका चाहिँ लगभग यो हाम्रो पशुपन्छी प्रवर्धन विकास विषयमा मन्त्रालयदेखि प्रदेश सरकारदेखि सबैसँग समन्वय गरेर बैंक संस्थादेखि समन्वय गरेर काम गर्न खोज्दा राष्ट्रिय वाणिज्य बैंक पर्सडाप शाखा चितवन का चाहिँ त्यहाँ जुन सञ्चालन अहिले हाल चाहिँ गरिराख्नु भएको छ उहाँहरूले चाहिँ साउनदेखि स्पष्ट रूपमा जानकारी दिनुभएको थिएन। त्यति बेला क्लियर टु क्लियर भन्दाखेरि हुन्छ तपाईँ सम्पूर्ण ठाउँमा गएर आउनुहोस् र तपाईँलाई कसरी सहयोग गर्ने हामी तपाईँ आएपछि भन्छौँ भन्ने किसिमले गरेर मलाई 6 देखि 7 महिना प्रतीक्षा गराएर हाल आएर चाहिँ हाम्रो ब्याङ्कले तपाईँलाई सम्पत्ति कम देखिएको हुनाले थप्न नसक्ने अवस्था चाहिँ सिर्जना भयो भन्ने कुरा जनाउनु भयो। जब मलाई चाहिँ हजुरहरुकै निर्देशनबाट जुन ठीक छ कृष्णजी, तपाईको गुनासो उहाँले सुन्नुभयो। अब नारायण सर, किन यस्तो भयो त? उहाँहरूलाई सम्पत्ति छैन भनेर उहाँलाई आश्वासन देखाइयो कि अब त्यत्रो 6-7 महिनापछि बल्ल आज उहाँले सम्पत्ति छैन भनेर पाउनुपर्ने ऋण पाइन भनेर उहाँको गुनासो छ, धितो पुगेन भनेर किन यस्तो पक्ष विपक्ष भइरहेछ सर? यस्तो छ, अब यो सहुलियतपूर्ण कर्जामा हामीले 10 वटा विभिन्न शीर्षकहरूमा सहुलियत कर्जा उपलब्ध गराउन सक्ने व्यवस्था छ। हाम्रो पछिल्लो चाहिँ सहुलियतपूर्ण कर्जा सम्बन्धी निर्देशिका बमोजिम र यस अन्तर्गत चाहिँ ऋण उपलब्ध गराउँदाखेरि चाहिँ हजुरको कृषि क्षेत्र विशेष गरी टार्गेटेड क्षेत्र नै हो र बैंक वित्तीय संस्थाहरूले ऋण प्रवाह गर्दै गर्दा उहाँहरूले यथेष्ट धितो राख्न पर्ने हुन्छ नै। तथापि यो अलिकति पछिल्लो समयमा यो अलिकति ग्रसित क्षेत्र पनि भएको छ। त्यसले गर्दाखेरि उहाँलाई ऋण आवश्यक पर्नु स्वाभाविक हो र बैंक वित्तीय संस्थाहरूले यो हाम्रो निर्देशिका बमोजिम यो हाम्रो जुन कार्यविधि छ सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यविधि छ त्यसको अधीनमा रहेर ऋण प्रवाह गर्न बैंक वित्तीय संस्थाहरूलाई कुनै अप्ठ्यारो पर्दैन। उहाँहरूले चाहिँ जति चार्ज लगाउन उहाँहरूको जुन कस्ट अफ फन्ड हो त्यो बराबरको क्षतिपूर्ति भनौँ न राष्ट्र ब्याङ्कबाट उपलब्ध हुन्छ नै। अहिले पछिल्लो सर अनि सर उहाँको गुनासो अनुसार चाहिँ अब 6-7 महिना पहिला चाहिँ दिने भनेर भनियो, अब अहिले आएर चाहिँ सुकुम्बासी या अब तपाईँसँग सम्पत्ति छैन भनेर चाहिँ तपाईँहरूले अब उहाँलाई नदिने कुरा भएछ। यो कारण के हो सर? उहाँले चित्त नबुझेको पनि खास यही कारण हो भन्नुस् त। यो इस्यु हेर्दाखेरि कस्तो देखिन्छ भने विभिन्न प्रदेश सरकारहरूले स्थानीय सरकारहरूले पनि अहिले पछिल्लो समयमा विभिन्न ऋणका प्याकेजहरू अगाडि सारिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि यो स्थानीय सरकारले डिक्लेयर गरेको एउटा कार्यक्रम उहाँलाई ऋण प्रवाह गर्न खोजेको र पछि नमिलेको हामीले बुझ्दैछौँ। उहाँले योभन्दा अगाडि यो लाइभ कन्भर्सेसनभन्दा अगाडि पनि मसँग सम्पर्क गर्नु नै भएको थियो
त्यसकारणले मैले उहाँलाई के प्रश्न पार्न चाहन्छु भन्दाखेरि राष्ट्र ब्याङ्कको जुन सहुलियतपूर्ण कर्जा कार्यविधि हो त्यो बमोजिम ब्याङ्क वित्तीय संस्थाहरूले ऋण प्रवाह गर्न केही अप्ठ्यारो छैन, किनभने उहाँहरूले ब्याङ्क वित्तीय संस्थाहरूले 5% टप अप जुन चार्ज हो, इन्ट्रेस्ट रेट हो, त्यसको 5% चाहिँ राष्ट्र ब्याङ्कबाट पाउनु नै हुन्छ। त्यसकारणले उहाँहरूलाई ऋण प्रवाह गर्न केही अप्ठ्यारो पर्दैन। तर सहुलियतपूर्ण कर्जा कार्यविधि बमोजिम नारायण सर त्यो त ठिकै छ हैन, नीति नियम प्रावधान मिलाउनु पर्ने कुराहरू त छँदैछ, तर 6-7 महिनासम्म चाहिँ उहाँले कुनै विकल्प रोज्नुहुन्थ्यो होला, किनभने म के गरी खान्छु, कृषिमा पशुपक्षीमा के गर्छु भनेर भन्नुभयो हैन। अब धितोसम्मको लागि पनि ठिक छ सर, उहाँसँग सम्पत्ति छैन। सुन्नु सर, एकछिन सर, धितो राख्नको लागि पनि अब 6-7 महिनासम्म तपाईँहरूले केही पहिल्यै भनिदिनु भएको भए सायद उहाँले कसरी भए पनि के आर्थिक स्रोतहरू उहाँले जुटाउनुहुन्थ्यो होला त्यस समयसम्म। अब उहाँ ढुक्क भएर बस्नुभयो ब्याङ्कले दिन्छ भनेर, तर ब्याङ्कले अहिलेको दिनमा आएर उहाँलाई न यता न उता घरको नि घाट बनाइदिया रहेछ नि त सर। अब के गर्ने? अब यसको लागि क्विकली वे आउट सल्युसन निकाल्ने भन्ने त राष्ट्र ब्याङ्कको हातमा केही छैन हैन। उहाँको फर्स्ट प्रब्लम के रहेछ भन्दाखेरि स्थानीय सरकारको एउटा कुनै कार्यक्रममा उहाँ इनरोल गर्नुभएको छ र उहाँले मिक्सअप गर्नुभएको छ। राष्ट्र ब्याङ्कको सहुलियतपूर्ण कर्जा कार्यक्रम र स्थानीय सरकारले यस्ता पीडित वर्गलाई चाहिँ उपलब्ध गराउन सक्ने ऋणको व्यवस्था सम्बन्धी दुईटा इस्युमा उहाँ मिक्सअप गरिराख्नु भएको छ। त्यसकारणले स्थानीय सरकार अन्तर्गत स्थानीय सरकारले उपलब्ध गराउने कुनै जुन स्किम हो, ऋणको स्किम हो, त्यो बमोजिम उहाँहरूले थालनी गरेको र उहाँले पछि गएर चाहिँ सहुलियतपूर्ण कर्जामा मिक्सअप गरेको प्रश्न देखिन्छ। त्यसकारणले म प्रश्न के भन्न चाहन्छु भन्दा स्थानीय सरकारमा उहाँले पहल गर्नुभएको छ। स्थानीय सरकारले केही गर्न सक्यो भने अत्यन्त राम्रो हो हैन, होइन भने वाणिज्य ब्याङ्कहरू मार्फत अन्य ब्याङ्क वित्तीय संस्था मार्फत। त्यही त सर, अर्को कुरा के पनि छ भने तपाईँले के पनि बुझ्नुपर्छ भने धेरै युवाहरू विदेशमा हन्डर खाएर ठक्कर खाएर कोरोनाले गर्दाखेरि आफ्नो देशमा फर्किनुपर्ने अवस्था छ। कृषिमा पशुपक्षीमा आफ्नो भविष्य यहीँ देख्छु भनेर ठुलो ठुलो सपना बुनेर आफ्नो देशमा के गर्छु भनेर आउने युवाहरूलाई तपाईँहरूले कसरी हुन्छ साथ सहयोग गर्नुपर्छ उहाँहरूलाई र गर्नुपर्ने थियो। तर यो त देखिएन नि त सर, किन यस्तो भयो त फेरि? किनभने उहाँको त धेरै ठुलो गुनासो छ। कृष्ण एकैछिन मैले तपाईँलाई रोकेँ है। कृष्णजी के भन्दै हुनुहुन्छ, उहाँले सुन्नुभयो तपाईँले? हजुर, मैले उहाँको कुरा सुने। मैले बिचमा केही म इन्फर्मेसन पनि जानकारी गराउन चाहन्छु। ठिक छ, केही बताउन चाहनुहुन्छ भने फेरि पनि भन्न सक्नुहुन्छ। म यो 6 महिनाको बिचमा के चुनौतीहरू फेस गरेँ भन्ने कुरा म हजुरलाई क्लियर टु क्लियर बताउन सक्छु। र हाल यो जुन समस्या छ नि म्याडम, टोटल्ली यो चाहिँ तपाईँको हेलो सरकार अन्तर्गत गुनासो व्यवस्थापन शाखा नेपाल सरकारको है गोमादेवी चेम्जोङ उपसचिव म्याडम ज्यू भएको संस्था अन्तर्गतबाट यसको कोड नम्बर सहित नेपाल राष्ट्र ब्याङ्कमा याच 5941-3740 भन्ने कोड नम्बर सहित शिफ्ट भएको भन्ने कुरा जानकारी पनि एउटा मेसेज आएको छ नेपाल सरकारबाट। प्लस अब दोस्रो कुरा, यो बीचको समयमा मैले स्थानीय तहदेखि धेरै हाम्रा पशुपन्छी व्यवसाय प्रवर्धन भनेर चाहिँ जुन संस्थाहरू स्थापना भएको छन्, प्रदेशदेखि लिएर चाहिँ तपाईँको जिल्ला स्तर, जिल्लादेखि लिएर सिंहदरबार भित्र पनि आजभन्दा 1 महिना कृष्णजी तपाईले अब उहाँलाई सुन्नु कृष्णजी तपाईले सुन्नुस् है, तपाईले अब उहाँबाट के आश गर्नु भएको छ, बैंकबाट भनौँ के आश गर्नु भएको छ र प्रवक्ताज्यू सुनिरहनु भएको छ, तपाईले कसरी सहज बनाइदिनुहुन्छ त्यो तर्फ जाउँ हामी। अब बैंकबाट किनभने उहाँको गुनासो थाहा छ, अब गुनासोको समस्याको समाधानतर्फ हामी जाउँ। उहाँको गुनासो रजिस्टर नै भइसकेको छ, त्यो हामीसँग आइपुग्छ। त्यसपछि हामीले उहाँको गुनासो कतिको रेलेभेन्ट हो हामीले त्यो अध्ययन गरिकन हेलो सरकारमा हामीले रिप्लाई दिन्छौँ नै। उहाँ पनि प्रश्न के हुनु पर्यो भन्दा उहाँ कुन स्किममा इन्ट्री गर्नुभएको छ अनि कहाँनेरि व्यवधान परेको हो भन्ने उहाँ प्रश्न हुनुपर्छ। तर सुन्नुहोस् प्रवक्ता सर, यदि उहाँहरू चाहिँ प्रश्न हुनुहुन्न भने आउनु भएको बेलामा तपाईँहरूले प्रश्न पारिदिनु पर्यो, यो छ, यस्तो गर्नु पर्यो, यस्तो गर्नुभयो भने तपाईँलाई यस्तो हुन्छ भनेर चाहिँ तपाईँले बताउनु पर्ने त तपाईँको जिम्मेवारीको कुरा हो नि त सर। तपाईँले जसले सबैलाई थाहा हुन्छ भन्ने कुरा छैन। हेर्नुहोस्, कृषकहरू सोझा हुन्छन् होइन, सबै कुरा थाहा हुन्छ, नीति नियमको कुरा पनि सबै थाहा हुन्छ भन्ने छैन। जब तपाईँको ढोकासम्म उहाँ आइसक्नु भइसकेपछि तपाईँले निराशा गरेर त पठाउने होइन नि त। होइन उहाँलाई आशा पुरै जगाउने पनि मसँग त्यस्तो विकल्प छैन। किन भन्दाखेरि मैले प्रश्न अघि पनि उहाँसँग हाम्रो कुरा भएको थियो। उहाँले चाहिँ स्थानीय सरकारको कुनै स्किममा
इनरोल गरि ठीक छ, हामीसँग समय कम छ, त्यसले गर्दा प्रवक्ता सर तपाईले कसरी सहज बनाइदिनुहुन्छ? कृष्णजी सुनिरहनु भएको छ? हजुर, तपाईँ एकचोटि फेरि उहाँसँग जानुस्, तपाईँ फेरि एकचोटि फेरि उहाँसँग जानुस्, तपाईँहरू दुईजना कुरा गर्नुस्, ब्याङ्कमा जानुस्, के कुराले तपाईँको काम अड्केको छ होइन? कृषिमा भविष्य खोज्ने युवाहरूलाई हामीले झन् हौसला बढाउनु पर्छ, उहाँलाई निराशा गर्नु हुँदैन। र प्रवक्ता सर तपाईँले गर्न सक्नुहुन्छ उहाँलाई मद्दत, तपाईँको तर्फबाट, तपाईँको ब्याङ्कको तर्फबाट सक्नुहुन्छ? पक्कै हामीले गर्न सक्ने मद्दत उहाँलाई गर्छौँ नै। ठिक छ कृष्णजी, तपाईँ जानु होला, उहाँकोमा एकचोटि राम्रोसँग कुरा गर्नु होला, र भएन केही समस्या भयो भने थप हामी यो रिपोर्टलाई फलो गर्नेछौँ भन्दै अहिले तपाईँहरू दुवैजनालाई धन्यवाद। ब्याङ्कको राष्ट्रिय ब्याङ्कको प्रवक्ता हुनुहुन्थ्यो नारायण सर र गुनासो लिएर आउनुभएको थियो कृष्ण प्रसाद भुसालज्यू, उहाँहरू दुवैलाई धन्यवाद भन्दै आजको अर्को रिपोर्टतर्फ जान चाहन्छु। सरकारले जति पनि कुराहरू जनताको लागि भनेर जुटाएको छ, सहयोग र दान त कति हो, तर सहयोग र दानलाई नै दुरुपयोग गरेको अवस्था छ। नाफामूलक नभई सेवामूलक रूपमा एम्बुलेन्सलाई हेरिन्छ, तर मोरङको बेलबारीमा त्यसको ठिक विपरीत कार्य भएको पाइएको छ। लायन्स क्लब अफ बेलबारीले बिमारीको सेवा गर्न भनेर भन्सार छुटमा ल्याएको एम्बुलेन्स क्लबका अध्यक्षहरूले बिक्री गरेको पाइएको छ। यो बेलामा लायन्स क्लब अफ बेलबारीका सदस्यहरूले चन्दा उठाएर किनेको 15794 नम्बरको एम्बुलेन्स अध्यक्षहरूले बेचेर चन्दा दिएको रकम फिर्ता लिएको उनीहरूको पत्रकार सम्मेलन गरेर पनि उनीहरूले जानकारी दिएका छन्। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो रिपोर्ट हेर्नुहोस्। मोरङको लायन्स क्लब अफ बेलबारीले बिरामीको सेवा गर्न भनेर भन्सार छुटमा ल्याएको एम्बुलेन्स क्लबका अध्यक्षहरूले बिक्री गरेको भेटिएको छ। क्लब अफ बेलबारीका वर्तमान पदाधिकारीहरूले एम्बुलेन्स लायन्स क्लब अन्तर्गत नै ल्याउनु पर्ने वा बिक्री गरिएको भए लायन्स क्लबको नाममा सञ्चालन गर्न नहुने भनेर विरोध गरेका छन्। लायन्स क्लब अफ बेलबारीका सचिव तीर्थ सिग्देलले 9,25,000 रुपैयाँमा एम्बुलेन्स बिक्री गरेर सांसद विकास कोषको 3 लाख रुपैयाँ समेत झ्वाम पारेको बताएका छन्। बिक्री गरिएको एम्बुलेन्स भने विराटनगर स्थित एक वर्कसपमा मर्मत भइरहेको भेटिएको तीर्थ सिग्देलको भनाइ छ। 9,25,000 मा बिक्री गरेको पाइएको छ। सामाजिक संस्थाले समुदायको हितका लागि राजस्व छुटमा खरिद गरेको एम्बुलेन्स केही व्यक्तिहरूले निजी स्वार्थका लागि बिक्री गरेको र सांसद विकास कोषको रकम समेत हिनामिना भएको प्रश्न देखिन्छ। एम्बुलेन्स चालकले भने एम्बुलेन्सबाट संस्था चलाउनु परिरहेको र चालकको तलब पनि खुवाउन समस्या भएको बताएका छन्। उनीहरूले मानव सेवाका लागि अनुदानमा ल्याएको एम्बुलेन्सको बिक्री गर्न नहुने कोशी एम्बुलेन्स संगठनका अध्यक्षको भनाइ छ। ड्राइभरलाई पाल्न गाह्रो भइसकेको छ। एम्बुलेन्सले जति छ नि यहाँ एम्बुलेन्स कोशी अञ्चल अस्पताल अगाडिमा सञ्चालित एम्बुलेन्स जति छ सब एम्बुलेन्स लगभग तपाईँको तलबमै बसेको छ। कोही गाडी ठिकामा छैन, कोही गाडी खरिद बिक्री पनि यहाँबाट भएको छैन, सब गाडी तलबमै चलाएको। मानवीय सेवा र बिरामी ओसार पसारका लागि भनेर सरकारले राजस्व छुट दिएर उपलब्ध गराएको एम्बुलेन्स सेवा भन्दा पनि व्यवसाय हुन थालेकाले सम्बन्धित निकायले अनुगमन तथा निगरानी गर्नुपर्ने जरुरी देखिएको उनीहरूको भनाइ छ। सेवामूलकको लागि दान अनुदान आउँछ दर्शक महानुभावहरू, तर हामीले के गर्छौँ? व्यापार धन्दामा लगाउँछौँ। यो गति भइरहेको छ। एम्बुलेन्स बिमारी छटपटिरहेको बेलामा अस्पताल जानको लागि कति महत्त्व छ, जसरी मान्छेको लागि एक सास महत्त्व छ, त्यो एम्बुलेन्स भेट्नु भनेको त्यति नै महत्त्व मानिन्छ। तर अनुदानमा दिएको एम्बुलेन्स बिमारीको लागि, जनताको सेवाको लागि दिएको एम्बुलेन्सको दुरुपयोग भइरहेको छ। के हेर्दैछन् स्थानीयहरू? जनतालाई जहिले पनि शास्ति। त्यहाँको स्थानीयहरूको लागि भनेर लायन्स क्लबले दिएको एम्बुलेन्स भाडामा चलाइदिने अनि बिमारी कता जाने, स्थानीय कता जाने, रोडमै मर्ने अवस्था छ। यो ज्यादती कहिलेसम्म? धेरै देखियो। हामीले अनुदानमा आएको गाडी, मोटर गाडीहरूदेखि लिएर एम्बुलेन्सदेखि लिएर विभिन्न सेवाको लागि भनेर अनुदानमा दिएको सवारी साधनहरू दुरुपयोग गरेको धेरै समाचारहरू छन्, धेरै देख्दै आएका छौँ हामीले। तर सुन्दा पनि लाजै लाग्ने खालको यस्तो विषयवस्तु यो पक्कै पनि राम्रो होइन। जनताको सेवाको लागि, नागरिकको लागि भनेर बल्ल बल्ल दानमा आउँछ ती
त्यस्ता साधनहरू त्यसलाई सदुपयोग गर्नुपर्ने थियो। त्यो बिमारीको उपचार गर्नको लागि एक ठाउँबाट अस्पतालसम्म पुर्याउनको लागि त्यो एम्बुलेन्स चाहिने पर्ने अवस्थामा त्यसको महत्त्व भएको बेलामा एम्बुलेन्स बेच्दिने अनि पत्तै नदी आफ्नो काम व्यापारमा लगाउने अनि नेपाली जनतालाई चाहिँ गुमनाम बनाउने यो नौलो कुरा रहेन। आखिर कहिलेसम्म त? यही विषयलाई लिएर हामी सम्बन्धित निकायहरूसँग पनि फोन सम्पर्क गर्दैछौँ। यो पक्कै पनि राम्रो होइन, यो के भएको रहेछ? किनभने जनताको लागि स्थानीयको लागि भनेर जसले दान दिएको छ त्यसको सही सदुपयोग हुनुपर्छ। किन भएन सदुपयोग भनेर हामीले सम्बन्धित निकायसम्म घचघच्याउने काम गर्छौँ। हामी प्रश्न पनि गर्नेछौँ किन यस्तो भइरहेको छ। स्थानीयहरूको धेरै गुनासो छ। एम्बुलेन्स हाम्रो दानमा आएको एम्बुलेन्स हामी बिमारी पर्दाखेरि साह्रो गाह्रो पर्दाखेरि एक ठाउँबाट अस्पतालसम्म पुग्नुपर्ने एम्बुलेन्स तर आज बिक्री भएको छ भनेर उहाँको गुनासो छ। हामीसँग अहिले जोडिनु भएको छ खेम गौतम, अध्यक्ष हुनुहुन्छ लायन्स क्लबबाट। खेम सर, स्वागत छ कार्यक्रम कल 24 मा। नमस्कार सर, सम्पूर्ण न्युज 24 का सहयात्री टिम सरहरूलाई। हजुर। अनि सर, यो त एम्बुलेन्स दानमा गएको एम्बुलेन्सको त बिक्री पो भएछ त, तपाईँलाई जानकारी छ कि छैन? सर, यो मलाई चाहिँ मेरो पद स्थापना भएकै दिन जानकारी भयो। मैले पद स्थापना लिने दिन, शपथ ग्रहण लिने दिन चाहिँ हाम्रो लायन्स क्लबमा भएका के छन् त सामान साधनहरू यो सबै मलाई जिम्मा लाउनु होला। भोलि चाहिँ यो चाहिँ थाहा छैन भन्ने नहोस्। अब मैले कार्यभार सम्हाल्दै गर्दा मैले आफ्नो जिम्मेवारी एउटा चाहिँ अध्यक्षको उसमा राम्रोसँगले निभाउनु पर्ने हुन्छ भनेर चाहिँ मैले उहाँहरूलाई कुरा राख्दा हुँदै हामीसँग लायन्सको भनेको चाहिँ एउटा स्टाम्प मात्रै छ। त्यो लायन्स क्लब अफ बेलबारी भनेर लेखेको एउटा स्टाम्प मात्रै छ। एम्बुलेन्स थियो त्यो पनि छैन, घन्टी थियो त्यो पनि छैन, माला थियो त्यो पनि छैन, झन्डा थियो त्यो पनि छैन। भनेपछि यी चिजहरू कहाँ छन् त भनेर चाहिँ मैले पहिलो दिनै मैले चाहिँ पत्रकारलाई जानकारी गराएँ। तपाईँहरू पनि नेपालको चौथो अङ्ग हो, तपाईँहरूबाट पनि केही मलाई चाहिँ सहयोगको अपेक्षा छ। यो अवस्था यो लायन्स क्लब अफ बेलबारी चाहिँ अलिक जीर्ण अवस्थामा छ। यसलाई चाहिँ केही। हजुर खेम सर, सुन्दै हुनुहुन्छ हामीलाई? आफ्नो ठिक छ, उहाँ हामीसँग अहिले उहाँको कल काटिएको छ। उहाँले आफ्नो कुराहरू राख्दै हुनुहुन्थ्यो तर पनि हामी फोन सम्पर्क गर्दैछौँ। एमसीआरको साथीहरूले फोन सम्पर्क गरिरहनु भएको छ। फेरि जोडिनु भएको जानकारी प्राप्त भएको छ। खेम सर, हजुर हजुर, सुन्दै हुनुहुन्छ हामीलाई? तपाईँको राख्दै हुनुहुन्थ्यो, तपाईँले गुनासो भन्नुहोस् त, कन्टिन्यू गर्नुहोस् त त्यसलाई। हजुर। अनि त्यो एम्बुलेन्स खोज्दै जाँदाखेरि चाहिँ लेटाङको एकजना लेटाङ 5 का चाहिँ भक्तशेर राईलाई चाहिँ बिक्री भएको एउटा पत्र मलाई हात पर्यो। हजुर, भक्तशेर के भन्नुभयो सर? भक्तशेर राई। हजुर राई, हजुर। उहाँ को हुनुहुन्थ्यो? उहाँ चाहिँ लायन्स क्लबको एम्बुलेन्स खरिदकर्ता। हजुर। ए ओके, भन्नुहोस्। अनि उहाँको घर ठेगाना खोज्दै गयो। जाँदाखेरि उहाँले भन्नुभयो मलाई चाहिँ मैले चाहिँ अब 9,25,000 मा किनेको, मलाई चाहिँ उहाँहरूले बिक्री गर्नुभएको भन्ने कुरो भयो। खोइ के छ तपाईँसँग प्रमाण डकुमेन्ट देखाउनुहोस् भन्दा उहाँले एउटा कागज देखाउनु भयो। अनि एम्बुलेन्स कहाँ छ भन्दा उहाँले पनि फेरि अर्को व्यक्तिलाई बिक्री गरेको भन्नुभयो। ए ओके। त्यसपछि फेरि तपाईँको चाहिँ एकजना विराटनगरको महिलालाई बिक्री गरिएको रहेछ। अनि उहाँ महिला भएको ठाउँमा फेरि भक्तशेर राई मार्फतै हामी पुग्दाखेरि चाहिँ उहाँले चाहिँ अब एम्बुलेन्स मैले किनेको सस्ताको तपाईँको भए पनि अब किनिसकेपछि मेरो हो, मेरो एम्बुलेन्सको दाम म गर्छु, तपाईँहरू लानुहुन्छ भने किन्नुपर्छ भन्दा कति दाम भन्दा 14 लाख 16 लाख भन्नुभयो। उहाँहरूले तपाईँहरूले विभिन्न कुराहरू दान दिनु यो ठुलो कुरा हो, महानताको कुरा हो। दान दिने व्यक्ति, दानवीर व्यक्तिहरूलाई हाम्रो सलाम छ सधैँभरि। तर जे दान दिँदै हुनुहुन्छ, जे दिनु भएको छ त्यसलाई पनि फलोअप त गर्नु पर्थ्यो त बेला बेलामा सर। किन गर्नु भयो? त्यो भन्दा अगाडिको अध्यक्षहरूले गर्नु भएन। त्यसमा अरू अध्यक्षहरूलाई तपाईँले सोध्न सक्नुहुनेछ। तर मैले जे मेरो जिम्मा आयो त्यसमा चाहिँ मैले त्यसलाई कन्टिन्यू फलोअप गर्दै गएँ। हजुर। तपाईँलाई कतिखेर थाहा भयो यो एम्बुलेन्स बिक्री भएको कुरा? म त लायन्समा त्योभन्दा अरू 1 वर्ष अगाडिदेखि छिरेको थिएँ। 1 वर्ष अगाडिबाट छिर्दा अहिले जम्मा मेरो कार्यकालै जम्मा 2 वर्ष मात्रै भयो म लायन्समा प्रवेश गरेको। कति भयो तपाईँलाई यो एम्बुलेन्स बिक्री भएको कुरा थाहा पाउनु भएको? कति भयो तपाईँले थाहा पाउनु भएको? त्यही पद स्थापना भएको दिन मात्रै जानकारी भयो मलाई। चाहिँ लायन्सका पास्ट प्रेसिडेन्ट चाहिँ तपाईँको ले जानकारी गराउनु भयो। केदार प्रसाईज्यूले चाहिँ जानकारी गराउनु भयो। उहाँले जानकारी गराइसकेपछि चाहिँ अनि मलाई थाहा भयो। उहाँले केही सहयोग गर्नुभयो। लेटाङको भक्तशेर राई हो भन्ने खालको कुरा गरेपछि अनि हामी चाहिँ तपाईँको लेटाङतर्फ लाग्यौँ।
सर एम्बुलेन्स सँगसँगै के चाहिँ बिक्री भएको छ? भित्री कुरा पनि खोलिदिनुहोस्, तपाईँलाई त थाहा होला। हामीलाई त एम्बुलेन्सको कुरा मात्र आयो होइन। लायन्स क्लबले त धेरै आवश्यक परेको सामग्रीहरू दान गर्नुभयो, यो राम्रो कुरा हो। तर भित्र अझै पनि सामान त केही बिक्री हुन सकेको हुन्छ, किनभने एम्बुलेन्स जस्तो देखिने कुरा त बिक्री भयो। अरू भित्री कुरा के छ सर, तपाईँलाई थाहा हुनसक्छ, भनिदिनुहोस् त आज। अब त्यो अर्थ कुराहरू केही पत्ता लागेछन् भने म अवश्य अपडेट गराउने छु। तर लाइन्समा चाहिँ अहिलेसम्म तपाईँको एकदम जीर्ण अवस्थामा कारणले गर्दा त्यसमा चाहिँ तपाईँको लायन्स क्लबको घन्टी थियो, पहिले त्यो घन्टी पनि रहेन रहेछ, झन्डा थियो त्यो झन्डा पनि रहेन रहेछ, माला थियो त्यो माला पनि रहेन रहेछ है। भनेपछि तपाईँको लायन्स क्लबको एउटा तपाईँको चाहिँ लेटर प्याड पनि छैन। त्यो लेटर प्याड नम्बर चाहिँ हामीले त्यहाँ हेरेर उ गरेर संस्थाको उसबाट त्यहाँ बनायौँ। एउटा मैले चाहिँ पद स्थापना शपथ ग्रहण गरेको दिन पद जिम्मेवार लिँदै गर्दा चाहिँ मैले एउटा लायन्स क्लबको स्टाम्प बाहेक केही पनि लिन हजुर। त्यो पहिलो सर अब यो सामाजिक कार्यमा दिएको एम्बुलेन्स बिक्री भयो, अब तपाईँहरूको पहल के हुन्छ त, के गर्नुहुन्छ सर? अब त्यो एम्बुलेन्स हर हालतमा हामीले चाहिँ गरिब दुखी असहाय अनाथ वृद्धहरूको लागि चाहिँ यो बेलबारी लायन्स क्लबमा ल्याएर कन्टिन्यू त्यसलाई चाहिँ हामीले चाहिँ सुचारू भोलिको दिनबाट तुरुन्तै गर्नेछौँ सबै असहाय वृद्धहरूको लागि। र अरू एम्बुलेन्स भन्दा त्यो एम्बुलेन्समा धेरै छुटको आधारमा चाहिँ हामीले यहाँ सुचारू गराइदिनेछौँ बेलबारी नगरपालिका र ती वरपरका नगरपालिका गाउँपालिकामा कहीँबाट पनि फोन आए तुरुन्तै गएर चाहिँ हामीले उहाँहरूलाई उद्धार सहयोग गर्नेछौँ। सर अनि बेला बेलामा फोन आउनु त आफ्नो ठाउँमा छ, तर जुन ठाउँमा तपाईँले अनुदान गर्नुहुन्छ या कुनै पनि सामग्री दान दिनुहुन्छ त्यो ठाउँमा त्यो सामग्रीको सही उचित भएको छ कि छैन, जनताले स्थानीयले उपभोग गर्न पाएको छ कि छैन भन्ने कुरा तपाईँहरूले पनि त निहाल्नु पर्यो नि त। बेला बेलामा दान मात्र गर्नु ठुलो कुरा होइन नि, त्यसको उपयोग हुनु पनि त ठुलो कुरा हो नि होइन सर? हो एकदम हजुर, एकदम एकदम। त्यो चाहिँ तपाईँको एउटा गलत मान्छेको हातमा गइसकेको रहेछ। त्यो गलत मान्छेलाई के तपाईँसँग भेट भयो कि भएन? त्यो गलत मान्छेको त्यो जो छ उसँग भेट भयो कि भएन? भेट भयो, खोजनीति त गर्नुभयो होला नि सर। उहाँसँग हाम्रो क्लबको एम्बुलेन्स हामी घुराएर लान्छौँ, तपाईँलाई चाहिँ अब पुरानो एम्बुलेन्स हो 2-4-5 लाख रुपियाँ म स्वयं आफै दिन्छु भन्दासम्म पनि उहाँले मान्नु भएन। 14 लाख र 16 लाख भन्नुभयो। 9 वर्ष पुरानो एम्बुलेन्सलाई 14 लाख 16 लाख त हाल्न सकिँदैन। हेर्नुहोस् मैले इटरी यातायातमा गएर त्यसका बायोडाटाहरू सारा ल्याएको छु मसँग। त्यो एउटा फाइलै मैले बनाएर राखेको छु मसँग, सबै छन् त्यसका ती डकुमेन्टहरू। त्यो एम्बुलेन्स जसले बिक्री गर्नुभयो नि अध्यक्ष हुनुहुन्छ नि जो, उहाँले चाहिँ के भन्नुहुन्छ? पूर्व अध्यक्षले के भन्नुहुन्छ? एम्बुलेन्स बिक्री गर्नुभयो, अहिले अब पूर्व पनि हुनुभयो होइन, उहाँसँग कुरा त भयो होला, यो मुद्दा त तपाईँको उठ्यो होला, के भन्नुहुन्छ उहाँले? उहाँहरूले त अब कागजमै बिक्री नामा भनेर चाहिँ आजदेखि केही भएमा बनाउने ओर्ने सबै सारा तपाईँको हो। र 9,25,000मा चाहिँ आजको मितिबाट बिक्री भएको भनेर साक्षीसहित 4-5 जनाले चाहिँ साइन गर्नुभएको छ त्यहाँनिर एउटा उसमा रोभरमा बसेर। त्यो 4-5 जना मध्ये को हुनुहुन्थ्यो सर जसले साइन गरे बिक्री गर्नको लागि? को हुनुहुन्थ्यो 4-5 जना? त्यसमा 4-5 जना व्यक्तिहरूमा चाहिँ त्यो 4-5 जना व्यक्तिहरूमा चाहिँ एकजना तपाईँको परशुराम सुवेदी हुनुहुन्छ, अर्को एकजना तपाईँको योगेन्द्र सुवेदी हुनुहुन्छ। ठिक छ सर, हाम्रो योगेन्द्र सुवेदी हुनुहुन्छ जो पूर्व अध्यक्ष लायन्स क्लबको हुनुहुन्छ होइन, जसले एम्बुलेन्स मजाले बिक्री गर्नुभयो, उहाँसँग हामी सम्पर्कमा छौँ। सर नमस्कार, योगेन्द्र सर नमस्कार, स्वागत छ तपाईँ। योगेन्द्र सर तपाईँको वरपर हल्ला आइरहेको छ, अलिकति शान्त ठाउँमा गइदिनुहोस्, तपाईँसँग महत्त्वपूर्ण कुरा छ हाम्रो। हजुर यो कार्यक्रममा छु कि कहाँ हुनुहुन्छ? हजुर योगेन्द्र सर हामीलाई सुनिरहनु भएको छ तपाईँले यति बेला? हो कि भन्नु नि, म कार्यक्रम चाहिँ अलिक बुझिएन। ठिक छ, बुझ्ने गरी सुन्नुहोस्, यहाँ महत्त्वपूर्ण कुरा छ। हजुर महत्त्वपूर्ण कुरा छ, अलिकति बुझ्नुहोस्, अलि शान्त ठाउँमा गएर हामीसँग सम्पर्क गर्नुहोस् त सर। हजुर हजुर यहाँ बुझिएन, सुनिएन कि? मेरो आवाज सुन्दै हुनुहुन्छ सर तपाईँले? त्यो त यहाँ अहिले कार्यक्रममा छु म, त्यो सुनिएन बुझिएन भन्नु। सर ठिक छ, तपाईँले एम्बुलेन्स बेच्नु भएछ, स्थानीयको लागि लायन्स क्लबले दिएको एम्बुलेन्स तपाईँले बेच्नु भएछ, किन बेच्नु भयो? तपाईँको के अधिकार छ बेच्नलाई? तपाईँ व्यापारी हो? यो प्रश्नको उत्तर दिनुहोस्। मैले ठुलो आवाजमा बोलिरहेको छु, तपाईँले सुन्नु भएको छैन भनेर ल भन्नुहोस्। तपाईँले त्यो कुरा बुझ्नु भएको छ, त्यो बेचेको होइन कि? के गर्नुभयो सर? पछि तपाईँले त्यो साँची मात्रै बसेको हो, त्यो समितिको निर्णय छ। अनि साँची किन बस्नु भयो त सर? त्यो बेच्नको लागि लायन्स क्लबले दिएको थियो तपाईँलाई? होइन त्यो मैले बेचेको होइन। कसले बेच्यो सर? खण्डन गरिसक्यो। कसले बेच्यो? खण्डन गरिसकेको छ कि? कसले बेच्यो? म साथी मात्रै हो होइन, त्यो त समितिले निर्णय गरेर गरेको कुरा हो, त्यसमा मेरो त साथी बस्ने कुरा हो, अरू मैले बिक्री गरेको त्यो विषय होइन। ल ठिक छ, हामीसँग अहिलेको अध्यक्ष पनि हुनुहुन्छ, हामीसँग अहिलेको अध्यक्ष हुनुहुन्छ
खेम गौतम सर तपाईको कुरा राख्नुस् त उहाँले कुरा राख्नुस् त यसमा सवारी साधनको उसमा चाहिँ के लेखिएको छ भने ठीक छ योगेन्द्र सर एकछिन सुन्नुस् यहाँ हाम्रो खेम यसमा के खेम सर हुनुहुन्छ उहाँले कुरा गर्नुहुन्छ जवाफदेही हुनेछ सवारी साधनको बिक्री चुक्ता मूल्यहरू 9,25,000 अक्षर 9,25,000 मा मात्र निजले खरिद बिक्री गरेको संस्थाले एकमुष्ट रुपियाँ बुझी लिएको भनेर चाहिँ गरेको एकछिन पक्नुस् खेम सर हामीलाई सुन्दै हुनुहुन्छ सुन्दै उहाँले भनेको सही हो होइन गलत समाचार हो कि भन्नुस् म सबैलाई साथी मात्रै हो त कागज छ होइन संस्थाले गरेको कागज छ संस्थाको तर्फबाट मात्रै साथी मात्रै हो त्यो गलत कुरा हो सुनिरहनु भएको छ हामीलाई योगेन्द्र सुवेदी राजकुमार लिम्बू बमबहादुर हरिप्रसाद सुवेदी भनेर उगारिएको छ साक्षीमा अब बिक्री भनेर कागजमा लेखिसकेपछि त बिक्री नभए के भयो त संस्थामा आजसम्म कति पैसा आएको छ त 1 रुपियाँ संस्थामा फन्डमा देखिएको छैन यो पैसा 1 रुपियाँ छैन त्यो लायन्स क्लबको एम्बुलेन्स बेलदारीमा ल्याउनलाई मैले 6 महिना अगाडिदेखि पल गरिरहेको छु उहाँहरूलाई बारम्बार मैले चाहिँ सल्लाह सुझाव दिइरहेको छु उहाँहरूले चाहिँ मान्छेसम्म पनि गर्नु भएन ल्याउने कुरो चाहिँ गर्नुभयो लेटाङ जानुहोस् तपाईँ भन्नुभयो विराटनगर जानुहोस् तपाईँ भन्नुभयो म एकलौटी कुद्दा 20,000 50,000 रुपियाँ खर्च भइसक्यो खेम सर तपाईहरुले एम्बुलेन्स दिँदाखेरि त तपाईहरुलाई चिन्नु भएको थियो होला नि खेम सर जब तपाईहरुले एम्बुलेन्स दिनु भयो त्यतिखेर त उहाँहरुले तपाईलाई मजाले चिन्नु भएको थियो होला नि भन्नुस् त मजाले चिन्नु भएको थियो अनि अहिले त यस्तो कुरा गर्नुहुन्छ त कुरा गर्नुस् त उहाँसँग होइन उहाँहरूले त अब यसले यसो कुरा उठायो आउँदैन होला भन्ने सोच्नु भएको थियो होला अब सामाजिक कामको संस्थाको एम्बुलेन्स संस्थामा ल्याउनु पर्छ जसरी कुनै हालतमा पनि यो चाहिँ गलत भइरहेको छ भन्ने चाहिँ एउटा मेरो चाहिँ उसले चाहिँ व्यक्तिगत सोच लिएर संस्थाको एउटा चाहिँ अध्यक्ष जस्तो उसमा म बसेको हुनाले उहाँहरू पनि जसरी एउटा उहाँको प्रतिनिधित्व गरेर बस्नु भएको छ त्यसरी नै मैले पनि एउटा संस्थाको क्लबको प्रतिनिधित्व गर्नुपर्छ भनेर चाहिँ मैले यसमा लागि परेर पहल गरेर चाहिँ मैले ल्याउन खोजेको उहाँहरूलाई बार भन्दा नमानेर चाहिँ मैले प्रेस मिट पत्रकार सम्मेलन गरेको हो यसमा चाहिँ कुनै हालतमा पनि यो बेलदारी लायन्स क्लबको एम्बुलेन्स बेलदारी लायन्स क्लबमै हुनुपर्छ भन्ने चाहिँ मेरो इच्छा चाहना र धारणा छ अनि अघि त साक्षी बसेको सहमतिको लागि मात्र बेचेको भन्नुभयो त बसेको थिए भन्नुभयो अघि तपाईले सर योगेन्द्रजी त्यो सुन्नुहोस् अब त्यो विषयमा साथी मात्रै हो होइन संस्थाले गरेर समितिले निर्णय सर्वसम्मत गरेर दिएको छ मेरो विषय साथी मात्रै हो अरू विषय केही पनि होइन सर ठिक छ साक्षी चाहिँ के कुरामा बसिदिनु भयो भन्नुस् त साक्षी त बस्नु भएछ एम्बुलेन्स बिक्री गर्ने साक्षीमा बस्नु भयो कि नगर्ने साक्षीमा बस्नु भयो भन्नुस् त होइन त्यो साक्षीको विषय त्यो संस्थाले निर्णय गरेको म त्यतिखेर समितिमा थिएन होइन त्यो कागज छ त्यो कागज सर यो त खुकुरी मेरो हातमा थियो हात कसैले समाइदियो अनि खुकुरीले मान्छे काटे भने जस्तो कुरा पो गर्नुहुन्छ त तपाईँ साक्षी किन बस्नु भयो त्यो गर्नुपर्ने काम थियो एम्बुलेन्स बेच्नुपर्ने काम थियो त्यो जायज काम थियो र तपाईँ साक्षी बस्नु भयो भन्नुस् त्यो विषय क्लियर भन्नुस् अब त्यो विषयमा चाहिँ क्लियर छ उहाँले त्यो आरोप लगाएको हो तपाईँ सुन्नुहोस् अध्यक्ष तपाईँ हुनुहुन्थ्यो होइन साक्षी बस्नको लागि एम्बुलेन्स बिक्री गर्नको लागि निर्णय कसले गर्यो ल भन्नुस् त तपाईभन्दा माथि कोही छ अर्को निर्णय गर्ने सुनिरहनु भएको छ योगेन्द्र सर हजुर तपाईभन्दा माथि को थियो साक्षी बस्नको लागि अब सुन क्लियर कुरा त्यही हो संस्थाले त्यतिखेर अब त्यहाँ जो पहिलाका जति तपाईँ त्यहाँको प्रमुख व्यक्ति हुनुहुन्थ्यो सर तपाईँ त्यहाँको प्रमुख व्यक्ति हो तपाईँभन्दा माथि को थियो र भन्नुस् त तपाईँभन्दा कोही माथि थियो ल भन्नुस् अब त संस्थागत रूपमा निर्णय गरेको कुरामा साथी बसेको कुरा हो होइन अब त्यसमा चाहिँ यहाँ सुन्नुहोस् अब त्यो एम्बुलेन्स फिर्ता ल्याउने कुरामा यो 3-4 महिना बसेर उहाँहरू लगायत हामी बसेर छलफल भयो यहाँ सुन्नुहोस् योगेन्द्र सर त्यो एम्बुलेन्स के को लागि दिएको लायन्स क्लबले त्यो भन्नुस् त तपाईलाई जानकार छ कि छैन एम्बुलेन्स के को लागि दिएको थियो भन्नुस् त एम्बुलेन्स के को लागि दिएको थियो भन्नुहोस् त त्यसलाई ल्याएर तपाईलाई फिर्ता ल्याएर चलाउने भनेर उहाँले कुरा ल्याएकोले ल ठिक छ पुरानो समितिले पनि त्यसलाई चलाउने मैले बुझे त्यो मैले बुझे लायन्स क्लबले एम्बुलेन्स कसको लागि दिएको थियो त्यो भन्नुस् त तपाईलाई थाहा छ कि छैन कसको लागि दिएको थियो अब त्यसलाई अब समग्रमा त्यसरी बुझ्नु पर्यो क्या यो कसरी बुझ्नु पर्यो तपाई यो मेरो प्रश्नको उत्तर दिनुस् जिब्रो नचपाउनुस् एम्बुलेन्स के को लागि दिएको थियो भन्नुस् त कसको लागि दिएको थियो लायन्स क्लबले हजुर लायन्स क्लबले त्यो एम्बुलेन्स कसको लागि दिएको थियो
यस्तो विषय त्यसरी बुझिदिनु पर्यो तपाईँहरूले होइन कुरा चाहिँ त्यो अब साँची बसेको कुरालाई नै बिक्री गरेको हुन्छ त्यसो गरेको हुन्छ भन्ने कुरा अब तपाईँ गलत काममा साँची बस्न मिल्छ त सर? तपाईँ गलत काममा साँची बस्न मिल्छ? सुन्नुहोस् न, तपाईँले यदि गरेको काम सही थियो, ल हामीले मान्यौँ तपाईँले गर्नुभएको ठिक छ, उहाँले चित्त बुझ्दो प्रश्नको उत्तर दिन सक्नु भएन। अब यसलाई के भन्ने, भाग्नु भयो भन्ने कि के भन्ने? जो प्रमुख भनिएका व्यक्तिहरू नै छन्, उनीहरूको हातबाट जनताको लागि भनेर दिएको एम्बुलेन्स नै बिक्री हुन्छ। यो विषयमा के भन्नुहुन्छ त केम सर? उहाँ त यसरी टाल्नुहुन्छ, के भन्नुहुन्छ? यो इन्टरनेसनल लायन्स क्लब भन्ने संस्थाको एम्बुलेन्स हर कुनै हालतमा पनि बिक्री हुँदैन, तर उहाँहरूले चाहिँ एउटा कागजी रूपमा बिक्रिने भनेर चाहिँ भक्तशेर राईलाई दिनुभएको थियो। भक्तशेर राईले पनि फेरि अर्का एकजना ब्राह्मणका मुसलमान जातिका महिलालाई चाहिँ तपाईँको फेरि बिक्रिने भनेर त्यहाँ पनि दिएको छ। त्यो दुईतर्फिनी कागज मसँग। सर अब के गर्न सक्छौँ? के गर्न? लायन्स क्लब ठुलो क्लब हो, सानोतिनो क्लब होइन, धेरैलाई उद्धार गरेको, धेरैलाई सहयोग मद्दत गरेको क्लब हो। अब यसले के गर्न सक्छ? र मैले पनि बेलबारीमा दर्जनौं कार्यक्रम गरेका पेपरहरू मसँग पत्र। तपाईँले राम्रो गर्नुभयो सर, तपाईँले पहल गर्नु भएको रहेछ, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद होइन, पहल गर्नु भएको रहेछ। अब तपाईँहरूको दुःखको पैसाले यसरी दान गर्नुभएको, जनता र स्थानीयको लागि दान गर्नुभएको एम्बुलेन्सको दुरुपयोग भएको छ। अब के गर्नुहुन्छ सर? लायन्स क्लबले के गर्छ अब? यो नेपालको एउटा चाहिँ चौथो अङ्क हजुरहरू पनि हो, एउटा पत्रकारको सबैभन्दा ठुलो देशमा अहिले एउटा राम्रो भूमिका छ। यसमा तपाईँहरूले यति यो पनि कुरो उठाइदिनु भयो। म एकदम पीडित भइरहेको छु संस्थाको तर्फबाट। उहाँहरूले कुनै हालतमा यो कुरालाई चाहिँ उ गर्न मान्नु भएकै छैन। म एक्लै कुदेकै एक्लो अध्यक्षले कुदेकै मसँग संस्थामा भएका साथीहरूसँग त वरपर चिड्दै गइरहेको छ। ठिक छ सर, ठिक छ, तपाईँले त्यसमा चासो राख्नु भएको रहेछ सर। योगेन्द्र सर, मैले चाहिँ यो एम्बुलेन्सलाई संस्थामै फर्काउन खोजिरहेको छु। जति पैसा लाग्छ उहाँहरूले तिरेर त्यो एम्बुलेन्सलाई चाहिँ संस्थामै दिनुपर्छ, बाँकी मैले चाहिँ जनतालाई सेवा दिने काम गर्छु। ठिक छ केम सर, तपाईँको तर्फबाट राम्रो कार्य भएको छ, स्थानीय जनताको सेवाको लागि तपाईँहरूले दिनुभयो, यो महान काम हो। तर दुःखको कुरा दुरुपयोग भयो र जहाँ जहाँ तपाईँले कुनै पनि तपाईँहरूको संस्थाले अनुदान गर्छ, योगदान दिन्छ, कुनै पनि संस्थाको लागि चाहिँ आफ्नो तर्फबाट योगदानका सहित जे पनि सेवाको लागि भनेर प्रदान गरेको सामग्रीको सही ठाउँमा चाहिँ त्यो उपयोग भएको छ कि छैन, सदुपयोग भएको छ कि छैन भन्ने कुरा तपाईँहरूले पनि बेला बेलामा विचार गर्नुहोस् र त्यो एम्बुलेन्स कसरी हुन्छ फिर्ता ल्याउने पहलमा तपाईँ लाग्नुहोस्। तपाईँसँग हामी छौँ, हामी साथमा छौँ। यो रिपोर्टलाई पनि हामी फलोअप गर्छौँ, किनभने एउटा एम्बुलेन्ससँग मान्छेको सास जोडिएको हुन्छ। एकदम हजुर, एकदम धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। हामी फलोअप गर्नेछौँ यो रिपोर्टलाई पनि सर। धन्यवाद। दर्शक महानुभावहरू, साह्रै दुःख लाग्दो कुरा, जनताको सास अड्किएको हुन्छ, अस्पताल जान नपाएर छटपटिएर मर्नुपर्ने अवस्था हुन्छ, तर त्यो एम्बुलेन्स कति महत्त्व छ भन्ने कुरा बुझ्दैनन्। पैसाको कागजको भरमा जनताको सेवाको लागि कसैले दान गर्छ, तर अध्यक्षहरूले नै मिलेमतोमा बेच्ने गर्छन्। कति दुःख लाग्दो कुरा। हामीले सेवाको लागि, जनताको लागि भनेर दिन त हामी विभिन्न कुरा दान गर्छौँ, तर सोच्नुहोस् त्यो दान गरेको सामग्री उचित ठाउँमा पुगेको छ, साँच्चीकै उपभोक्ताले उपभोग गर्न पाएका छन् कि छैनन् भन्ने कुरा पनि मध्यनजर गर्नुपर्छ भन्दै आजको अर्को रिपोर्टतर्फ जान चाहन्छौँ। कोरोना भाइरसका कारण मुलुकमा 6 महिना लकडाउन भयो। साह्रै दुःखको कुरा सम्झँदा पनि कहाली लाग्छ। कसरी ज्यान जोगाएर बाँचेका थिए नेपालीहरू। लकडाउनमा हजारौं लाखौं नागरिकले पाउनुसम्मको दुःख पाए। अरूको काम गरेर जीविका चलाउँदै आएका मजदुरलाई त बाँच्न नै हम्मे भयो। तर रोल्पाको रुन्टीगढी गाउँपालिकाले भने लकडाउनका बेलामा ठुलो समस्या परेका गरिबी निमुखा जनतालाई दिने भन्दै खाद्यान्न सामग्री किन्यो, तर गाउँपालिकाले विपन्नलाई चामल दिँदै दिएन, भनौँ पुग्दै पुगेन। ती चामल तथा खाद्यान्न गाउँपालिकाको गोदाममै थन्काइयो, तर अहिले विपन्नका लागि भन्दै किनेको चामल गोदाममा नै कुहिएको अवस्था छ। गाउँपालिकाका जनप्रतिनिधिहरूको स्वार्थको कारण विपन्न घर परिवारलाई राहत दिने भनेर खरिद गरेको 13 क्विन्टल चामल र 6 क्विन्टल दाल समयमै वितरण नहुँदा गोदाममै कुहिएको स्थानीयहरूले बताएका छन्। जनताको लागि आएको राहत जनतालाई नदिएर गाउँपालिकाले सडाएर नष्ट गरेको स्थानीयहरूले बताएका छन्। रोल्पाबाट टिभी जर्नलिस्ट नन्दराम खड्काले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
नेपालको संविधानले अब कुनै पनि नागरिकले भोकभोकै मर्नुपर्ने छैन भनेको छ। देशमा 3 तहका सरकार बनेका छन्, तर तिनै तहका सरकारले आम नागरिकको बाँच्न पाउने, खान पाउने अधिकारको हनन गरेका छन्। यस्तै भएको छ रोल्पाको रुन्टीगढी गाउँपालिकामा पनि, जहाँ गाउँपालिकाले विपन्नका लागि राहत दिने भन्दै कोरोना महामारीका बखत खाद्यान्न सामग्री किन्यो। आफ्ना पार्टीका कार्यकर्ता आफू नजिकका आफन्तलाई राहत पनि बाँड्यो, तर जुन गरिब दुखीका लागि भन्दै दाल चामल किन्यो उनीहरूले नै राहत कहिल्यै पाएनन्। गाउँपालिकाले बरु ती चामल गोदाममै थन्कायो। अहिले ती चामल दाल पुहिएर नष्ट भएका छन्। लकडाउनको समयमा विपन्न जनता भोकभोकै बसे, तर गाउँ गाउँमा सिंहदरबारको नारा लगाएर स्थापना भएको स्थानीय सरकारले नै जनता मारा काम गरेको स्थानीयहरूको बुझाइ छ। राहत स्वरूप दिने भनेर खरिद गरेको 13 क्विन्टल चामल र 6 क्विन्टल 15 किलो दाल विपन्न परिवारलाई वितरण गर्नुको साटो गोदाममै थन्काएर पुहाएर नष्ट गरिएको छ। यस्तै उक्त चामलहरू बुधबार बिहान गाउँपालिकाको कार्यालय सेवा केन्द्र नजिकै कसैलाई थाहै नदिई गाउँपालिकाले नष्ट गरेको स्थानीयको भनाइ छ। गाउँपालिकाले हामीले सोच्थ्यौँ कि हामीले पनि राहत पाए हुन्थ्यो भन्ने सोच्थ्यौँ, तर हामीले राहत नपाउँदै पनि हामीभन्दा विपन्न वर्गहरूलाई त्यो 2 किलो दिने ठाउँमा 5 किलो दिएर पठायो भने हुन्थ्यो होइन। कमसेकम अहिले आएर त्यो कुहाएर खाल्डोमा फाल्नुभन्दा त्यतिखेर बाँड्या भए एकदमै राम्रो हुन्थ्यो भन्ने सोच्थ्यौँ। गाउँपालिकाका उपाध्यक्ष छमाया पुन, प्रमुख प्रशासकीय अधिकृत वासुदेव भट्ट, वडा नम्बर 5 का अध्यक्ष यहाँ बहादुर दसौदी, पर्यटन फोकल व्यक्ति दीपक डाँगी लगायतका कर्मचारीहरूको सहभागितामा पुहिएको दाल र चामल खाल्डो खनेर पुरिएको हो। विपन्न परिवारलाई नबाँडेर खाद्यान्न किन कुहाएर फालेको भन्दा वडा नम्बर 5 का अध्यक्ष याम बहादुर दसौदीले भण्डारण गरेको गोदाम चिसो भएर सडेर गएको चामल फालेको जवाफ दिएका छन्। देश विदेशबाट चाहिँ आउनुभयो र उहाँहरूलाई चाहिँ हामीहरूले जुन क्वारेन्टाइनहरूमा चाहिँ व्यवस्थित गर्यौँ र त्यही अनुरूपको लागि चाहिँ हामीले त्यतिखेर चाहिँ रासनहरू चाहिँ खरिद गरेका थियौँ र ती रासनहरू भण्डारण गर्ने क्रममा जुन बर्खाको सिजन पनि भएको हुँदा कतिपय यो भण्डारण कोठाको चाहिँ चिस्यानका कारणले गर्दाखेरि कतिपय हाम्रो झन्डै 1300 केजी चाहिँ चामल, 615 केजी दालहरू चाहिँ त्यहाँ चाहिँ ढुसीको कारणले गर्दाखेरि बिग्रिएको र खान योग्य चाहिँ नभएको अयोग्य ठहरिएको हुँदा स्थानीय तहको सरकारले फेरि पुनः कार्यपालिकाको बैठक बसेर यसलाई बिग्रिएका खाद्यान्नहरूलाई नष्ट गर्ने एउटा निर्णय गरे। स्थानीय सरकारको यस्तो घिनलाग्दो कार्यले स्थानीयहरू चिन्तित बनेका छन्। लकडाउनमा जनताका समस्या बुझेर समस्याका समाधान खोज्नुको साटो अनावश्यक रूपमा क्वारेन्टिन अनुगमन निरीक्षण गर्न भन्दै दिनमा पटक पटक सरकारी सवारीमा घुमेर भत्ता खाएका जनप्रतिनिधिहरूले जनताका लागि किनेको राहत नदिएर गोदाममै कुहिआएका छन्। कस्तो कस्तो कुरा सुन्नुपर्छ। चामलको लागि जनता मर्नुपर्ने अवस्था छ। लकडाउनमा दुःख परेको बेलामा आएको चामल सडेर नष्ट भएर माटोमा जाँदाखेरि कस्तो भयो होला। रोल्पाको रुन्टीगढी वडा नम्बर 5 मा जनताले आश गरेका थिए एक बोरा चामल त के 1 केजी चामलको लागि जनता रुनुपर्ने अवस्था छ, भोक भोकै मर्नुपर्ने अवस्था छ। त्यसै त विकट र दुर्गम जिल्ला चामल देख्न भनेको दसैँ आए जस्तो हुन्छ त्यहाँको नागरिकलाई। हामी ठुल्ठुलो कुरा गर्छौँ, देश विकास समृद्धिको कुरा गर्छौँ, गाउँ गाउँमा सिंहदरबारको कुरा गर्छौँ, तर रोल्पा जस्तो ठाउँमा जहाँ कैयौँ नेताहरू जन्माएको त्यो ठाउँ अहिले एउटा चामलको लागि तडपिनुपर्ने, दालको लागि, खाद्यान्नको लागि रुनुपर्ने, सडिएको चामल खान विवश हुनुपर्ने कस्तो समय हो यो। के गाउँ गाउँमा सिंहदरबारको बासमती राइस चामल पुगे त? त्यति पनि खोजेनन् जनताले, सामान्य चामल खोजेका थिए, एक छाक खान खोजेका थिए। तर सम्बन्धित निकायको लापरवाहीको कारण आज जनताले पाउनुसम्मको दुःख पाउनु परेको छ। चामलको लागि मर्नुपर्ने अवस्था सुन्दा पनि लाजमर्दो कुरा। लकडाउनको समयमा दिएको चामल अहिले ठिकै छ। बाँकी सबै कुरा हामी स्थानीयसँग कुरा गरौँ। हामीसँग रोल्पाबाट स्थानीय जोडिनु भएको छ। नमस्कार। नमस्कार, स्वागत छ कार्यक्रम कल 24 मा। को बोल्दै हुनुहुन्छ? म रोल्पा होलीदेखि चाहिँ कला राउत। हजुर, रोल्पाबाट को बोल्नुभयो? कला राउत। कला राउत।
के छ चामल त अब लकडाउनमा लगेको चामल अहिले त कुहाएर फाल्यो रे कति रहर थियो होला चामलसँग तातो तातो भात खाउँ भन्ने त्यो चामल त्यसरी सडेर कुहिएको देख्दा आफ्नो आँखाबाट जाँदाखेरि खान नपाउँदाखेरि त्यसको उपभोग गर्न नपाउँदाखेरि कस्तो तपाईले अनुभव भइरहेको छ एकदमै मलाई पनि अघि बिहान जानकारी आएको थियो हैन एकदमै दुःख लाग्छ स्थानीय सरकारसँग किनकि अब गाउँ गाउँमा सिंह दरबार भन्ने नाराका साथ चाहिँ अगाडि बढ्नु भएको थियो योभन्दा अगाडि हैन तर त्यो लकडाउनको बेलामा म पनि एउटा व्यापारी हो र त्यति बेला अब हामी व्यापारकै भरमा हामी जीविकोपार्जन गर्ने अवस्था थियो र लकडाउनले हाम्रो व्यापार पनि बन्द भएको थियो र पहिलो चरणको हाम्रो रात वितरण कार्यक्रम भएको थियो त्यति बेला चाहिँ मलाई पनि जानकारी आएको थियो मेरो सोच चाहिँ के थियो भनेदेखि ठिकै छ हामी त व्यापार गरेर खाने मान्छे अब 2-4 दिनमै खुल्ला र व्यापार गरेर खाउँला तर मजदुर गर्ने मान्छेलाई चाहिँ योचोटि पाउनुपर्छ उसले भनेर म चाहिँ गइनँ हैन र अर्कोचोटि चाहिँ दोस्रो चरणको रात वितरण कार्यक्रममा चाहिँ अब त्यति बेलासम्म हाम्रो एकदमै नाजुक स्थिति भइसकेको थियो र त्यति बेला अब सबैजना जानु भएको थियो कतिपय मान्छेहरू अब बिहान नै 4 बजे अब गाउँपालिकामा रात दिने रे भनेर गाउँबाट ढाई गएको मान्छेहरू बुढाबुढी आमाहरू पनि दिउँसो दिएनन् भनेर यति निराश भएर फर्किनु भएको थियो र म पनि त्यही देखेर चाहिँ अब ठिकै छ अब बन्द भइसक्यो होला यो कार्यक्रम भनेर कलाजी एकैछिन हामीसँग दीपक डाङ्गी हुनुहुन्छ सचिव खाद्यान्नको खरिद समिति रुन्टी गाउँ पालिकाका पनि हुनुहुन्छ उहाँ चाहिँ हामीसँग उहाँलाई स्वागत गरौँ कार्यक्रम कल 24 मा दीपक सर धन्यवाद हजुर स्वागत छ है कार्यक्रम कल 24 मा तपाईलाई धन्यवाद हजुर धन्यवाद के छ चामल त मज्जाले कुहिएछ त के गर्ने अब चामल चाहिँ अब अलिकति समस्या देखियो हामीले स्टोर गरेको यहाँको प्रतिकूल मौसम पनि त्यस्तो चिसो होइन अनि अब यो ठाउँ पनि अत्यन्त धेरै चिसो छ त्यसपछि अलि लामो समय स्टोर गर्नु पर्यो कि त्यो भएर पनि दीपक सर तपाईँ त्यहाँ बसोबास गर्नु भएको कति भयो एकचोटि भन्नुहोस् त तपाईको जन्मथलो त्यही हो मेरो जन्मथलो पनि हो यहाँ म यहाँको चाहिँ कामको सिलसिलामा आएको चाहिँ अहिले दोस्रो वर्ष जस्तो भयो कति दोस्रो वर्ष भयो दोस्रो वर्षमा त त्यहाँको भूगोल त्यहाँको वातावरण त्यहाँको मौसम सबै कुरा तपाईले त थाहा पाइसक्नु भएको थियो होला हैन र त्यतिखेर चाहिँ त्यो तपाईले यो बहाना गर्नु भन्दा पनि सर त्यो चामल मौसमको कारणले बिग्रियो घाम लागेन पानी परेन भन्नु भन्दा पनि त्यो ल्याएको चामल त फटाफट तपाईले किन स्थानीयलाई बाड्नु भएन के औचित्य रह्यो त्यो चामलको म हजुरलाई के निवेदन गर्नु भने अब यो कहाँ बाँड्ने कसलाई बाँड्ने कति बाँड्ने भन्ने कार्यपालिकाले निर्णय गर्नुपर्छ होइन मेरो त्यो हिसाबले कार्यपालिकाले निर्णय गरुन्जेलसम्म अनि अलिकति त्यसरी पनि केही विलम्ब भयो त्यसपछि हामीले पहिले हामीले एउटा आकलन गरेर राहत वितरण र क्वारेन्टाइन व्यवस्थापनको लागि भनेर चामल लियौँ होइन पछि चाहिँ त्यो चामल चाहिँ फेरि अब हामीले अनुमान गऱ्यो भन्दा अलिकति बढी चामल आइसकेपछि त्यसलाई कहाँ खर्च गर्ने भन्ने कुरामा अलिकति कार्यपालिकामै दुविधा देखेपछि त्यसलाई बाटो खनेर कतैजना धेरै घण्टा सुन्नु सर धेरै घण्टा लगाएर चाहिँ उहाँहरू हिँडेर चामल लिन आउनु भयो अरे तपाईँहरू भन्नुहुन्छ चामल चाहिने भन्दा बेसी भयो त्यही पनि उपभोक्ताको मुखमा एक गेडा अन्नसम्म पुगेन त होइन त्यस्तो त यस्तो हो म्याडम त्यो अहिले भर्खरै मैले यहाँ हिसाब निकालेर बसेको छु होइन अब के फाइदा बसेर सर चामल त कुहिसक्यो तपाईको घरमा गाई बस्तु छ भने उहाँले ल्याएर खुवाउनु छ अब के गर्नुहुन्छ त्यो अन्न त पुगेन यस्तो छ अब सुन्नु म्याडम म तपाईलाई के भन्छु भने यसको लागि पनि एउटा कार्यपालिकामा एउटा समिति बनेको थियो खाद्यान्न व्यवस्थापन समिति त्यसमा हामीले 3 जना ओडाध्यक्षज्यूहरूको उसमा चाहिँ समिति बनेको छ उहाँले कहाँ वितरण गर्ने कसरी गर्ने भनेर भन्नुभएको हो होइन अब हामीले चाहिँ नि कार्यालय तर्फबाट व्यवस्थापन गर्न पर्थ्यो विविध कारणले यहाँको मौसमको कारणले कहाँ चुक्नु भयो तपाईहरु व्यवस्था गर्नको लागि कहाँ चुक्नु भयो भन्नुस् त त्यो चुक्ने भन्ने पनि भएन अब जस्तो हजुरलाई बताउँ यहाँ अहिले पनि कुहिरो लागिरहेको छ चिसो भइरहेको छ हैन हामीले तिरपाल पनि लगायौं प्लास्टिक पनि लगायौं हामीसँग समयको अभाव भएको कारणले गर्दाखेरि आज तपाईसँग हामी धेरै संवाद गर्न सकिरहेका छैनौं तर यो रिपोर्टलाई हामी फलोअप गर्ने छौं सर त्यो चामल किन पुगेन किन कुहिने बाध्यता भयो किन नागरिकको चाहिँ मुखमा त्यो चामलको अन्न एक सिता पनि परेन यसको हामी भोलि फलोअप गर्ने छौं सर धन्यवाद समयको लागि धन्यवाद सर समयको लागि धन्यवाद आज
नचाहँदा पनि छुट्टिनुपर्ने समय आयो सर। के गर्ने? गाउँ-गाउँमा सिंहदरबारको कुरा गर्छौँ, मार्सी चामलको भातको कुरा गर्छौँ, तर दुःख लाग्दो कुरा गरिब जनता, निमुखा जनता कैयौँ घण्टा लगाएर सदरमुकाम धाउनु पर्ने अवस्था छ, तर एक गेडा चामल पनि खान त के देख्न समेत पाएनन्। ती अन्न माटोमै गयो, मलिल भएर गयो। के फाइदा गाउँ-गाउँको सिंहदरबार र विकासको? के फाइदा? कसको गल्ती थियो यो? आज जनतालाई एक बोरा चामल एउटा अन्नको लागि रुनुपर्ने अवस्था, पैताला खियाउनु पर्ने अवस्था, तर पनि खान पाइन्छ कि भन्ने त्यो चामल आज माटोमा मलिन हुँदाखेरि साह्रै दुःख भएको छ रोल्पाली स्थानीयहरूलाई। यो रिपोर्टलाई हामी थप मजबुतका साथ फलोअप गर्नेछौँ भन्दै हामीलाई तपाईलाई यस्तै कुनै समस्या, जिज्ञासा, तपाईँको गुनासो छ, कुनै पीडामा पर्नु भएको छ, तपाईँ ठगिनु भएको छ भने हामीलाई कुनै पनि समयमा निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 98 015 7 24 24 भाइबर नम्बर रहेको छ भने 1660 011 24 24 एनसेल नम्बर रहेको छ र 98 84 011 037 मा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ कुनै पनि विश्वको कुनै पनि ठाउँमा हुनुहुन्छ भने तपाईँमा भएको विभिन्न घटनाको बारेमा आफ्नो आवाज बुलन्द बनाएर कुनै पनि प्रमाण, तथ्यहरू छन् भने भाइबर र व्हाट्सएप मार्फत पनि हामीलाई त्यसको भिडियो, कुनै पनि तस्बिरहरू पठाउन सक्नुहुनेछ। हामीलाई निर्धक्क भएर पठाउनुहोस् ताकि त्यो समस्याको जड समेत गएर हामीले सरकार निकायलाई घचघच्याउन सहज होस् भन्दै आजको निर्धारित कार्यक्रमको समय सकिसकेको छ। भोलि तपाईँको समस्याको समाधान गर्नको लागि फेरि उपस्थित हुने नै छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।